भक्तवत्सल भगवान को, श्रीमद् भागवत महापुराण को, आज को आनंद को, जय जय श्री राधे। राधे राधे गोविंदा गोविंद राधे, राधे राधे गोविंद गोविंद राधे, राधे गोविंद गोविंद राधे, राधे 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 राधे
गोविंद राधे राधे गोविंद गोविंद राधे राधे गोविंद गोविंद राधे राधे गोविंद गोविंद राधे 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 नौमी तिथि मधुमास सपनीता सुगंधवत्सरभिषिक्त हरिप्रिया मधुमास पुनीता सुगंधवत्सरभिषिक्त हरिप्रिया मध्य दिवस अति शीतल पावन काल लोक विश्राम मध्य दिवस अति शीतल पावन काल लोक विश्राम भवन मंगलहारी प्रभु सरथ अजीर बिहारी मंगल भवन मंगलहारी प्रभु सरथ अजीर बिहारी राधे राधे गोविंद गोविंद राधे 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 राधा सर्वेश्वर भगवान को कृष्णचंद्र भगवान को श्रीमद् भागवत महापुराण को आज को आनंद को जय जय श्री राधे। भक्तवत्सल भगवान को असंख्य कल्याण गुणगण निलय कोटि कंदर्प लावण्य परमानंद कंद चिन्मूर्ति नंदनंदन श्याम सुंदर भक्तवत्सल शरणागत वत्सल राधारमण पादाहरण शिलाधार केवलाधार निरीह निर्विकल्प वने परब्रह्म परमात्मा श्री कृष्ण प्रभु जिसको प्रत्यक्ष वाङ्मयी प्रतिमूर्ति श्रीमद् भागवत महापुराण भागवत स्वरूप ग्रंथ जिसमें अनंत अनंत कोटि प्रणाम। वृंदावन भगवान बाकी बिहारी लाल का शरणार्थ वृंदावन बनी
कोटि कोटि वन्दना। वृन्दावनाधीश्वरी आह्लादिनी शक्ति राधा रानीका चरणारे बिन्दमा पनि सादर प्रणाम। त्यस्तै श्रीमद् भागवत महापुराणको अद्वितीय भागवत भागीरथीमा आफ्नो जीवनलाई गोता लगाएर भागवतीय रसलाई जीवनमा प्राप्त गरेर जीवन धन्य बनाउनको निमित्त आउनुहुने तमाम मातृशक्तिहरू, समस्त विद्यार्थी मित्रहरू, साथमा हामीलाई यतिखेर फेसबुकको प्रत्यक्ष माध्यमबाट देश विदेशबाट हेरिरहनुहुने तमाम भागवत प्रेमी सज्जनवृन्दहरू, यहाँहरू सबैलाई श्रीधाम वृन्दावनको यो सच्चिदानन्दमयी पावन भूमिबाट राधे राधेको सादर अभिवादन। श्रीमद् भागवत महापुराण प्रशिक्षण कक्षा जसलाई हामीले सञ्चालन गरेका थियौँ र कोभिड-19 को कारणले लकडाउनको असर सँगसँगै हामीले पनि कक्षालाई स्थगित गर्न बाध्य भएका थियौँ र आजदेखि हामीले पुनः सञ्चालन गरेका छौँ। दशम स्कन्द पूर्वार्धसम्मका प्रसङ्गलाई हामीले पहिले नै विश्राम गरिसकेका छौँ र आजदेखि पुनः प्रशिक्षण कक्षा हामी सुरुवात गरिरहेका छौँ। साँच्चै नै एउटा पावन दिन रहेको छ आज। एकता बीचको पर्व आइरहेको छ हामी समस्त नेपालीहरूको, त्यसमा पनि विशेष गरी दिदीबहिनीहरूको यो तीज जस्तो अत्यन्तै सुन्दर आनन्ददायक एउटा पर्व यहाँहरू मनाइराख्नु भएको छ र कतिपय दिदीबहिनीहरू आफ्नो माइतमा जान सक्नुभएको छैन होला। यहाँहरू पनि सबैलाई अनुरोध छ, शरीर माध्यम धर्म साधनम, जबसम्म शरीर रहन्छ तब मात्र हामीले धर्म गर्न सक्छौँ। त्यसै कारण यो एउटा समयको अनुकूलता मिलाएर यहाँहरू आफ्नै घरमा बसेर तीज मान्नुहुनेछ र साथमा यो भागवतीय रसलाई पनि प्रतिदिन पान गर्नुहुनेछ आफ्नै घरमा बसेर। यहाँहरू सबैलाई मैले प्रणति निवेदन गरेँ। अत्यन्तै सुन्दर दिन छ आज, गणेश चतुर्थीको पनि दिन छ। भगवान गणपति विघ्नहर्ता गणेश भगवानसँग पनि हामी कामना गर्छौँ, प्रार्थना गर्छौँ कि हाम्रो यो प्रशिक्षण कक्षा पुनः सञ्चालन भएको छ, निर्विघ्न रूपमा यो परिपूर्ण होस्। भगवान गणेशजीका चरणारे बिन्दमा पनि कोटि कोटि प्रणाम। आउनुहोस् हामी प्रसङ्गमा प्रवेश गर्छौँ। धेरै समयपछि हामी यहाँहरूको बिचमा आज लाइभ कथामा आइरहेको छौँ। हामीलाई आशा छ धेरै विद्यार्थीहरूले फेसबुक लाइभको माध्यमबाट पनि यहाँहरू लाभान्वित बनिराख्नु भएको छ र तमाम भागवत सज्जनवृन्दहरू, भागवत प्रेमीहरूले पनि हामीलाई हेरिराख्नु भएको छ र प्रत्येक दिन हामी यसै समयमा आउँदैछौँ। यहाँहरूलाई मैले जानकारी गराएँ। विशेष गरी सत्सङ्ग सुधारना गरेको पेजबाट पनि यहाँहरूले प्रत्येक दिन यो कथालाई सुन्न सक्नुहुन्छ भने कहिलेकाहीँ यसै आइडीबाट पनि यहाँहरूले सुन्न सक्नुहुनेछ। आउनुहोस् हामी प्रसङ्गमा प्रवेश गर्छौँ। आजदेखि हामीले महात्म्यको प्रसङ्गलाई सुरुवात गरिरहेका छौँ। महात्म्यको प्रथम अध्यायबाट आज हामी कथालाई शुभारम्भ गरिरहेका छौँ प्रशिक्षण कक्षालाई। सबैभन्दा पहिले महात्म्यको कथामा प्रवेश गर्नुभन्दा अगाडि हामीले जान्नै पर्ने एक दुईवटा मूलभूत कुराहरू छन्। प्रथमस्तु महात्म्य भनेको के हो? हामीले सबैभन्दा पहिले महात्म्यको अर्थ सम्झेर मात्रै महात्म्यमा प्रवेश गर्नु उचित हुन्छ। महात्म्य भनेको के हो त? श्रीमद् भागवत महात्म्यम लेखिएको छ। वास्तवमा महात्म्य के हो भन्दा महात्म्य भनेको महिमा। कुनै पनि वस्तुको महिमा हुने गर्छ। त्यो वस्तुको महिमाको आधारमा नै त्यो वस्तुलाई हामी जीवनमा उपयोग गर्ने गर्छौँ। भागवतको पनि सबैभन्दा सुरुवातमा महात्म्यको प्रसङ्ग दिएको छ, महात्म्यको प्रकरण छ। आखिर किन? किनकि हामी भागवत पढ्न गइरहेका छौँ, भागवतलाई अध्ययन गर्न, श्रवण गर्न गइरहेका छौँ जब भने भागवतमा कस्ता कस्ता मूलभूत तत्त्वहरू छन्, भागवतले के विषयको निरूपण गर्छ, भागवतको महिमा के छ, भागवत श्रवण गरेर जीवनमा के लाभ प्राप्त हुन्छ, यी यावत कुरा हामीले थाहा पायौँ भने भागवतलाई हामीले उचित अवस्थामा आफ्नो जीवनमा
अंगीकार गर्न सक्दैनौँ र भागवतले दिन खोजेको लाभ जीवनमा प्राप्त गर्न सकिँदैन। त्यसै कारण महात्म्य यानि कि भागवतको महिमालाई उजागर गरेको छ यो महात्म्यको प्रकरणले। महात्म्य भनेको महिमा, कुनै पनि वस्तुको महिमा हुने गर्छ, समयको महिमा हुन्छ। त्यसै कारण हामीले समयलाई चिन्ने गर्छौँ, सदुपयोग गर्छौँ, उचित समयमा धेरै परिश्रम गर्ने गर्छौँ, किनकि समयको महिमा छ, महत्त्व छ। कुनै पनि वस्तुको महिमा हामीलाई थाहा छैन भने हामी त्यसलाई सदुपयोग गर्न सक्दैनौँ। जस्तो प्रकारले हामीले मोबाइल अहिलेको आजको स्थितिमा मोबाइललाई एउटा महँगो चिजको रूपमा, अपरिहार्य साधनको रूपमा हामीले लिन सक्छौँ। त्यही नै मोबाइल यदि हामीले एउटा बाँदरलाई लगाएर दियौँ भने त्यो बाँदरले कदापि मोबाइलको महत्त्व बुझ्न सक्दैन। के हो मोबाइलको महात्म्य थाहा हुँदैन उसलाई र टोकेर उसले फ्याँकिदिने गर्छ। त्यसै कारण महिमा थाहा हुनु पर्यो। सबैभन्दा पहिला एउटा लघु कथा आउने गर्छ, प्रसिद्ध कथा। गङ्गाको तटमा एकजना किसान बस्नु हुँदो रहेछ। बडा गरिब किसान हुनुहुन्थ्यो। खनजोत गरेर आफ्नो जीविकोपार्जन गर्ने किसान एक दिन आफ्नो बारी जोतिरहँदा उहाँले एउटा अत्यन्तै चम्किलो ढुङ्गा प्राप्त गर्नुभयो, शिला। बडा देदीप्यमान थियो, हेर्नमा बडा आकर्षक थियो। सानो उहाँको छोरा रहेछ, सानो उहाँको एउटा छोरा थियो, बाबु थियो। त्यो साह्रै चम्किलो ढुङ्गा उहाँले लिएर आउनुभयो र छोरालाई प्रदान गर्नुभयो खेलौनाको रूपमा सानो बाबुलाई। त्यो सानो बाबु अत्यन्तै प्रसन्न भयो जब उसले भेट्यो। अत्यन्तै प्रसन्नताको साथमा उसले त्यसलाई खेलाउन लाग्यो। ऊ पनि हुर्किँदै जान्छ, ऊ पनि बढ्दै जान्छ। बढ्दै बढ्दै गइरहेको अवस्थामा एक दिन ऊ ठुलो हुन पुग्छ। एक दिन ऊ ठुलो भइसकेपछि उसले त्यो ढुङ्गालाई फ्याँकिदिन पुग्छ। त्यहाँबाट अत्यन्तै टाढा फ्याँकिदिन्छ उसले र जहाँ फ्याँकेको हुन्छ त्यही बाटो भएर एकजना हिराको व्यापारी आइरहेका हुन्छन्, जसले यो ढुङ्गालाई प्राप्त गर्छन् र असलमा उनले हेर्ने बित्तिकै पहिचान गर्छन् कि यो त वास्तवमा ढुङ्गा होइन, यो त हिरा रहेछ, अनमोल हिरा रहेछ। उनले लिएर जान्छन् र जसलाई बेचेर उनी करोडपति बन्न सफल हुन्छन्। हेर्नुहोस्, महात्म्य भनेको वास्तवमा यही नै हो। त्यही यदि त्यो हिरालाई ढुङ्गाको रूपमा लिएको थिएन, साँच्चै नै हिराको रूपमा लिएको थियो, यानि कि त्यसको महात्म्य उसले जानेको थियो भने सायद यो दशा हुन्थ्यो। तर आज के भयो, जुन हिरालाई नचिन्दाखेरि गरिबको गरिब नै रहनुपर्ने अवस्था आयो उसको। त्यसै कारण हामीले पनि भागवतमा पढ्छौँ, तर हामीले भागवतको महात्म्यलाई सुन्यौँ न, भागवतको महिमा के छ त थाहा पाएन भने भागवतलाई पक्कै पनि जीवनमा पालन गर्न सकिँदैन। त्यसै कारण यहाँ महात्म्यको प्रकरण दिएको छ। महात्म्यको प्रकरण जो पद्मपुराणद्वारा उद्धृत छ र 6वटा अध्यायमा वर्णित छ महात्म्य। यहाँ पनि एउटा शङ्का हुन्छ, 6वटा अध्यायमा वास्तवमा किन छ महात्म्य? धेरै अध्यायमा पनि हुन सक्थ्यो भन्दा भागवत नै वास्तवमा एउटा त्यस्तो प्रत्यक्ष वाङ्मयी भगवत स्वरूप ग्रन्थ हो। भागवतमा हामीले ईश्वरको स्वरूप, ईश्वरको उपमा दिएका छौँ र यी 6वटा जुन अध्याय छन्, ईश्वर पनि षडैश्वर्य सम्पन्न हुने गर्नुहुन्छ। 6वटा ऐश्वर्य हुने गर्छन् ईश्वरमा। त्यसै कारण महात्म्यका 6वटा अध्याय यानि कि ईश्वरका 6वटा ऐश्वर्य स्वरूप अध्याय नै महात्म्यका अध्याय हुन्, जसले भागवत रूपी ईश्वरको गान गरेका छन्। त्यसै कारण महात्म्यको प्रकरण हामीले 6वटा अध्यायमा पाउन सक्छौँ। अर्को कुरा, महात्म्यको सुरुवात भएको छ सच्चिदानन्दबाट। आखिर सच्चिदानन्दबाट नै किन यसको सुरुवात गरियो? त्यसमा सच्चिदानन्दमा पनि सत्वबाट सुरु गरिएको छ भन्दा महात्म्यको हामीले अन्तिम अध्यायको अन्तिम श्लोकको अन्तिम पादलाई एकपटक नियमन गर्ने हो भने साध्यम शब्दद्वारा महात्म्यको विश्राम गरिएको छ। साध्यम यथार्थान नहि भुवने किमप्य साध्यम, यानी कि सत्यबाट सुरुवात गरिएको छ महात्म्यको, साध्यममा गएर अन्त्य भएको छ।
मतलब जीवनमा सतलाई हामीले साध्यमै निकी प्राप्त गर्नुपर्छ, ईश्वरलाई प्राप्त गर्नुपर्छ, आत्मालाई चिन्नुपर्छ, परमात्मालाई चिन्नुपर्छ, यानि कि आफ्नो जीवनलाई चरितार्थ अनि सफल बनाउनुपर्छ भन्ने सन्देश नै वास्तवमा महात्म्यको। त्यसै कारण सत अनि साध्यम, यो साध्यम शब्दसँग हामीले सतलाई जोडेर हेर्दा ईश्वरलाई प्राप्त गर्नु नै जीवनको एउटै मात्रै अमोघ लक्ष्य हो। महात्म्यको यो प्रकरणले हामीलाई यही सन्देश दिएको छ। आउनुहोस् हामी यथागीतम यथामति महात्म्यका यी सार गर्भित प्रसङ्गहरूलाई यहाँहरूको बिचमा हामी केलाइरहेका छौँ। मङ्गलाचरणबाट सुरुवात गरिएको छ। महात्म्यको अत्यन्तै सुन्दर मङ्गलाचरण छ, जहाँ सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। भगवान परब्रह्म परमात्मा श्री कृष्णलाई जहाँ नमन गरिएको छ, श्री कृष्णाय वयं नमः। भगवान श्री कृष्ण कस्तो हुनुहुन्छ त? प्रभुको विशेषण बताइएको छ यस श्लोकमा, सच्चिदानन्द रूपाय। सबैभन्दा पहिले सत रूपाय। सत भनेको वास्तवमा के हो भन्दा सतको परिभाषा तत्त्वबोधमा लेखिएको छ, कालत्रयेपि तिष्ठति इति सत्, जो तिनै कालमा रहन सक्छ, जो त्रिकालाबाधित सत्य छ, जो आदि मध्यान्त सत्य छ, जो अपरिवर्तनीय सत्य छ, जो कहिले पनि परिवर्तन भएर जाँदैन। हामीले संसारमा प्राय वस्तुहरू देख्छौँ जो परिवर्तन हुने गर्छ। हामीसँग साधन छन् आज, जो आज छन् भोलि बिग्रिन पनि सक्छन्, तर सत्य भनेको त्यो हो जो आज छ, भोलि पनि रहनेछ र पहिले पनि थियो। भूत भविष्य अनि वर्तमान तिनै कालमा जो रहन सक्छ, वास्तवमा त्यही सत हो। यानि कि ईश्वरको स्वरूप नै सत हो। भगवान श्री कृष्णको स्वरूप सत स्वरूप हो, जो तिनै कालमा रहन सक्छ। तर हामी त आज हाम्रो एउटा निश्चित आयु छ, आयु पर्यन्त हामीले बाँचेर एक दिन यो धरतीलाई हामीले छोड्नै पर्छ। तथापि हामीमा पनि एउटा भाव के आउने गर्छ त भन्दा हामी पनि सदा सर्वदा अमर अजर अमर भएर बाँचिरहौँ, जिरहौँ। हामी पनि कतिपय त्यस्ता असुरहरूले भगवान ब्रह्माजीसँग वरदान माग्ने क्रममा अमरत्वको वरदान पनि पाएका छन्। आखिर किन त उनीहरूलाई सबै कालमा भविष्यमा पनि रहन इच्छा किन हुन्छ त भन्दा सत्य स्वरूप ईश्वरकै हामी पनि अंश भएको नाताले हामीलाई पनि सदैव रहन इच्छा हुन्छ, बाँचिरहन मन लाग्छ। ईश्वर अंश जीव अविनाशी, चेतन अमल सहज सुख राशि। सहज सुख राशि हो जीवन। त्यसै कारण हामीलाई पनि बाँच्न इच्छा हुन्छ, तथापि हाम्रो एउटा निश्चित आयु पर्यन्त मात्र यो धरतीमा रहन सक्छ। यो वास्तवमा सत्स्वरूप हो। त्यस्तै दोस्रो स्वरूप ईश्वरको चित स्वरूप। चित किम? ज्ञान स्वरूप। ईश्वर कस्तो छ त भन्दा ज्ञान स्वरूप छ अरे, प्रकाश स्वरूप छ, जो स्वयं आफूमा ज्ञानवान छ, स्वराट छ। जो हामीलाई प्रकाशको जरुरत पर्छ अँध्यारोमा, चन्द्र सूर्यको त्यो प्रकाश हामीले लिने गर्छौँ, तर ईश्वर यस्तो प्रकाश स्वरूप छ जसले सूर्य अनि चन्द्रलाई पनि स्वयं प्रकाश दिने काम गर्छ ईश्वरले। त्यसै कारण प्रकाश स्वरूप अथवा भनौँ स्वयं ज्ञानवान छ ईश्वर। आफ्नो कर्तव्यको बारेमा ईश्वरलाई भरपुर थाहा छ मैले के गर्ने कुन अवस्थामा, तर हामी अज्ञानी छौँ। प्रकाश स्वरूप भगवान श्री कृष्ण। त्यस्तै अर्को तेस्रो स्वरूप छ आनन्द रूपाय। आनन्द आनन्द के हो भन्दा आनन्द का सुख रूप। सुखको रूप नै वास्तवमा आनन्द हो। तर हामीले जसलाई आनन्द आज भनिरहेका छौँ, एउटा कुनै सुख सुविधा भोगिरहँदा पनि हामी भन्ने गर्छौँ आज मलाई बडा आनन्द आयो, आज शीतल मौसमले मलाई बडा आनन्द दिइरहेको छ,
आज मैले लड्डु खाएको थिएँ, बडा मिठो लड्डु बजारबाट ल्याएर मलाई धेरै आनन्द आइरहेको छ। हाम्रो एउटा लौकिक भाषा हुने गर्छ सज्जन, तर वास्तवमा आनन्द के हो भन्दा आनन्द भनेको त्यो होइन, त्यो त एउटा क्षणिक सुख मात्र हो। त्यसलाई क्षणिक सुख भनिन्छ। आनन्द त त्यो वस्तु हो जो एकपटक जीवनमा आएपछि कहिल्यै पनि जाँदैन। भलै हामीले लड्डु खान्छौँ, एकछिन आनन्द आउँछ, खाउन्जेल आनन्द, फेरि खाइसकेपछि हामीलाई भोकले सताउन थाल्छ। त्यसै कारण त्यो आनन्द होइन। आनन्द भनेको दिव्याति दिव्य आनन्द हो, स्वयं ईश्वरको रूप नै आनन्द हो। नन्द उत्सव मनाइरहँदा गोकुलवासीहरू के भन्थे भन्दा नन्द घर आनन्द भयो जय कन्हैया लाल की। हेर्नुहोस्, नन्द घर कृष्ण भयो जय कन्हैया लाल की कसैले पनि भनेन। के भने भन्दा नन्द घर आनन्द भयो जय कन्हैया लाल की, यानी कि स्वयं कृष्णको स्वरूप नै आनन्द हो, स्वयं रामको स्वरूप नै आनन्द हो, स्वयं ईश्वर नै आनन्द हो अनि आनन्द नै स्वयं ईश्वर हो। आनन्दको बडा विचित्र परिभाषा दिएको छ भागवतले पनि र विभिन्न उपनिषदहरूले पनि विभिन्न प्रकारका परिभाषाहरू दिएका छन्। वास्तवमा आनन्दलाई यदि हामीले केलाउने हो भने आनन्द दुई प्रकारको हुन्छ। तैत्तिरीय उपनिषदमा पनि बताइएको छ कि एउटा साधनजन्य आनन्द, अर्को स्वयं सिद्धि आनन्द। साधनजन्य आनन्द कस्तो हो त भन्दा हामीले मोबाइलको प्रयोग गर्ने गर्छौँ, त्यसबाट हामीलाई केही क्षणिक रूपमा सुख हुन्छ। हामीले अत्यन्तै सुन्दर एउटा घरको निर्माण गर्छौँ, घरमा बस्न हामीलाई क्षणिक आनन्द हुन्छ। तर यो आनन्द कस्तो हो त भन्दा जबसम्म साधन रहन्छ, जबसम्म विषय रहन्छ, तबसम्म मात्रै आनन्द हुन्छ। त्यो सकिँदैखेरि पुनः आनन्द सकिएर जान्छ। त्यसै कारण त्यसलाई पूर्ण रूपमा आनन्द भन्न मिल्दैन। स्वयं सिद्धि आनन्द नै वास्तवमा आनन्द हो, जुन योगीहरूले, जुन वितराग महात्माहरूले समाधिमा जसको अनुभूति गर्ने गर्छन्, वास्तवमा त्यही नै आनन्द हो, त्यही नै ईश्वर। आनन्दको जति नै हामीले व्याख्या गरे पनि अनन्त आनन्दको महत्त्व ईश्वर नै स्वयं आनन्द। र भगवान श्री कृष्ण कस्तो हुनुहुन्छ अरे त भन्दा विश्वोत्पत्त्यादि हेतवे, जो विश्वको सृष्टि स्थिति अनि प्रलयको एकमात्र आधार हुनुहुन्छ। सृष्टि पनि, स्थिति यानी कि पालन, अनि प्रलय पनि जुन कृष्ण परमात्मा नै समन्वय छ, जसको तिनैवटा कुराको एउटै परमात्मा श्री कृष्णमा समन्वय छ। त्यस्तो परमात्मा श्री कृष्ण हुनुहुन्छ। यी तिनैवटाको हेतु हुनुहुन्छ भगवान परब्रह्म परमात्मा श्री कृष्ण। र त्यस्ता परमात्मालाई हामी प्रणाम गर्छौँ। प्रणाम किन गर्ने त भन्दा ग्रन्थकर्ता बताउनुहुन्छ तापत्रय विनाशाय। त्रिताप, आध्यात्मिक ताप, आदि दैविक ताप र आदि भौतिक, यी तिनैवटा तापलाई समन गर्नको निमित्त, जसले नाश गरिदिने काम गर्नुहुन्छ। त्यसै कारण यी तापत्रयको नाशको निमित्त हामी भगवान श्री कृष्ण प्रभुलाई प्रणाम गर्छौँ भनिएको छ। किनकि परमात्माको शरणमा जो जाने गर्छ भने शरणमा गएका दाता, त्यस्ता शरणागतको भगवानले तिनैवटा तापलाई निर्मूल रूपमा समाप्त गरिदिनुहुन्छ। हामीले राम राज्यमा पनि यही नै देखेका थियौँ। दैहिक दैविक भौतिक तापा राम राज्य का भू नहीं व्यापा। भगवान श्री रामको जुन राज्य थियो अयोध्यामा यी तीनवटा ताप कुनै पनि थिएनन् अरे। किन त भन्दा समस्त अयोध्यावासीहरू जो परमात्माको शरणागत थिए, परमात्माको शरणमा थिए, त्यसै कारण प्रपन्न भक्तको भगवानले तिनैवटा तापलाई हरण गरिदिनु भएको थियो। त्यसै कारण अयोध्यामा कुनै पनि प्रकारको तरह ताप थिएन। त्यसै कारण त्रितापको विनाशको लागि हामीहरू भगवान श्री कृष्णलाई श्री कृष्णाय वयं नमः। श्री कृष्णाय, कृष्णको अगाडि श्री लेख्नुको मतलब हुन्छ कि राधा सहित श्री कृष्णाय नमः। राधा रानीको साथमा अथवा लक्ष्मीको साथमा भगवान श्री कृष्णलाई वयं नमः।
हामीहरू मिलेर प्रणाम गर्छौँ भनिएको छ। ग्रन्थकर्ताले यो मङ्गलाचरण गरिरहँदा यहाँ पयम शब्दको प्रयोग गर्नुभएको छ। आखिर किन त भन्दा एउटा नियम छ, एकत्वम न प्रयुञ्जित गुरु आत्मनि चेश्वरे। एक वचनको प्रयोग नगर्नु अरे, गुरुको निमित्त, आफ्नो निमित्त अनि ईश्वरको निमित्त। बहुवचनको जहाँ प्रयोग गरिन्छ त्यसै कारण पनि, अथवा यहाँ श्रोता अनि वक्ता दुवैको तर्फबाट भगवान श्री कृष्णलाई ग्रन्थकर्ताले प्रणाम गरिदिनु भएको छ। वयम नमः, नमः यानी कि प्रणाम। वास्तवमा नमः भनेको के हो त भन्दा प्रणाम गर्नु, नमनम नमः, नमन गर्नु नि प्रणाम गर्नु। नमन किन गरिन्छ त भन्दा हाम्रो अहङ्कारलाई समर्पण गर्नको निमित्त नमन गरिन्छ। इदम इन्द्राय स्वाहा नमः, कर्मकाण्डीहरूले भन्ने गर्नुहुन्छ अन्तिममा नमः, यानी कि त्यो जुन गरेको त्यो कर्तापनको अभिमान म लिँदिन, त्यो मैले समर्पण गरेँ। आफ्नो अहङ्कारलाई, आफ्नो अभिमानलाई बिसाउने वास्तवमा नमन गर्नु। अहिर्बुद्धन्य संहितामा नम शब्दको विश्लेषण गरिएको छ। न मे इति भनिएको छ, जहाँ न मे इति मेरो केही पनि होइन, जहाँ जुन कर्तापनको थोरै लेस मात्र पनि त्यो कर्तापनको अनुभूति आफूमा नराख्ने वास्तवमा नमन गर्नु हो। यानी कि अहङ्कार बिसाउनु, परमात्मामा समर्पण गर्नु, आफ्नो सारा चिज समर्पण गर्नु। त्यसै कारण भगवानका परम भक्त वैष्णवजनहरू जसले साष्टाङ्ग दण्डवत गर्ने गर्नुहुन्छ, दण्डको बाती पुरै लडेर पृथ्वीमा। आखिर किन त भन्दा मैले मेरो मन, मेरो विचार, मेरो बाणी, मेरो शरीर, मेरा सारा अङ्गहरू परमात्मामा मैले अर्पण गरेँ। हे प्रभु, मलाई आफन्न एउटा भक्तको रूपमा स्वीकार गर्नुहोस्। यो भाव हो वास्तवमा वैष्णवहरूको। त्यसै कारणले साष्टाङ्ग नमन गर्नुहुन्छ वैष्णवजनहरू, भगवानका परम भक्तहरू। यसरी पहिलो श्लोकमा ब्रह्म परमात्मा श्री कृष्णको यहाँ वन्दन गरिएको छ, मङ्गलाचरण गरिएको छ। पुनः दोस्रो श्लोक जसमा भागवतका परम श्रद्धेय परम आचार्य वक्ता जसले परीक्षितलाई कथा श्रवण गराउनुभयो, त्यस्ता वीतराग सन्त सुखदेव महामुनिको मङ्गलाचरण गरिएको छ। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरभो विनेदुष तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं, बड़ा सुंदर श्लोक छ। सुकको जन्मको कथा पनि छ श्लोकमा। सुक जन्मको कथा जसलाई कौशिकी संहितामा पनि व्याख्यान गरिएको छ, बडा विस्तारमा। स्कन्द महापुराणले पनि व्याख्यान गरेको छ। देवी भागवतले पनि थोरै पृथक रूपमा सुक जन्मको कथा दिएको छ। भगवान सुकदेव कस्तो हुनुहुन्थ्यो त भन्दा यं प्रव्रजन्तम, जन्म लिने बित्तिकै प्रकर्षण प्रजन्तम, जसले वनतर्फको यात्रालाई रोज्नुभयो। कारण जो माताको गर्भमा हुनुहुन्थ्यो, अत्यन्तै महर्षि वेदव्यासको प्रार्थनापछि जसले जन्म लिनुभयो, जन्म त लिनुभयो तर गर्भमा रहँदा नै उहाँले प्रतिज्ञा गर्नुभएको थियो कि म संसारमा रहनेवाला छैन, म त प्रभु भजनमा लाग्नेछु। त्यसै कारण प्रकर्षण प्रजन्तम प्रजगत धातु, प्रजगतो धातु, जो जन्म लिने बित्तिकै सन्यासी बनेर वनतर्फ जानुभयो। अनुपेत उपेत कृत्यम, जसको कुनै पनि कृत्य भएको छैन अहिलेसम्म, जहाँ नाल छेदन आदिका कर्महरू हुने गर्छन् त्यो पनि जसको भएको छैन, त्यो साल नाललाई पनि सम्भवतः जसले आफ्नो काँधमा राखेर वनतर्फ लागिराख्नु भएको छ। यसरी वृद्ध अवस्थामा जन्मिएको आफ्नो परम पुत्र सुखदेवलाई वनतर्फ गइरहेको देखेर
भगवान वेदव्यास द्वैपायन विरह कातर विरहले अत्यन्तै कातर बन्नुभयो आतुर बन्नुभयो र आजुहाव बोलाउन लाग्नुभयो पुत्र पुत्र हे सुकदेव हे मेरो पुत्र तिमी कहाँ गइरहेका छौ बाबु मेरो वृद्ध अवस्थाको एउटा सहारा बनेर मेरो अत्यन्तै धेरै प्रतीक्षा पछि तिमी आएका थियौ तर आज मलाई छोडेर तिमी गइरहेका छौ तिमी कहाँ गइरहेका छौ मेरो सहारा हो तिमी मेरो पुत्र हो नजाऊ मलाई छोडेर जसरी पछाडी पछाडी आज महर्षि वेदव्यास विलाप गर्दै गर्दै गइरहेको अवस्थामा त्यसै समयमा वनका जति पनि वृक्षहरू थिए तर अभिनय हो वृक्षहरूले आज सुतदैव मय बनेर जवाब दिए हे महर्षि वेदव्यास हजुर आज पुत्र शोक महापुत्रको आसक्तिमा किन यसरी दौडिराख्नु भएको छ हजुरले नै लेख्नु भएको छ वेदमा पुराणमा स्मृतिमा हजुरले नै रचना गर्नुभएको ती वेद पुराणहरू र पुत्र मोह भनेको त केवल मिथ्या छ यो त केवल माया मात्र हो हजुरले नै स्वयं लेख्नु भएको छ तर त्यही मायाको पछाडि आज दौडिराख्नु भएको छ आखिर किन जब वृक्षहरूले नै मानव आज तन्मय बनेर यो प्रश्न गरिरहेका थिए महर्षि वेदव्यासलाई र उत्तर दिइरहेका थिए जो सुखदेव जो सर्वभूत हृदय हुनुहुन्छ जो सबैको हृदयमा कण कणमा घट घटमा अन्तर्यामी स्वरूप हुनुहुन्छ भने जसको हजुर आसक्ति बनेर आज पछि लागिराख्नु भएको छ कुनै पनि औचित्य छैन यो वृक्षहरूको जवाब सुनेर महर्षि वेदव्यास आज फर्किनुभयो यस्ता परम श्रद्धेय वीतराग सन्तान सुखदेव महामुनि यद्यपि यहाँ एउटा हामीलाई शङ्का हुन्छ कि महर्षि वेदव्यास जो स्वयं वैष्णव हुनुहुन्थ्यो स्वयं भक्त हुनुहुन्थ्यो जसले 4 वेद लेख्नु भएको छ 18 उपपुराण 18 पुराणहरू जसले लेख्नु भएको छ भने पुत्र शोकमा स्वयं किन परिराख्नु भएको छ अरूलाई जसले उपदेश दिने काम गर्नुभयो तर स्वयं आज मोहमा किन पर्नुभयो सन्तहरू यसको जवाब दिनुहुन्छ कि महर्षि वेदव्यास यहाँ पुत्र शोकमा पर्नुभएको थिएन अपितु सत्सङ्गको आसक्तिमा पर्नुभएको थियो महर्षि वेदव्यास यो कुरा जान्नुहुन्थ्यो कि मेरो परम पुत्र जो जन्मिने बित्तिकै परम वैरागी छ परम वीतराग छ र यसैले सत्सङ्ग गराउनेवाला छ सत्सङ्गमा जो अत्यन्तै निपुण छ मेरो पुत्र यो भविष्य देख्नु भएको थियो महर्षि वेदव्यासले त्यसै कारण पुत्रले गराउने त्यो सत्सङ्गको आसक्तिमा महर्षि वेदव्यास आज पछि पछि दौडिराख्नु भएको थियो अपितु पुत्र शोकमा पुत्र मोहमा यहाँ दौडिनु भएको थिएन वेदव्यास यस्ता परम श्रद्धेय सुखदेव महामुनि सर्वभूत हृदय जसलाई हामी प्रणाम गर्छौं यसरी दोस्रो श्लोकमा पनि मङ्गलाचरण गरिएको छ नैमिषे सुतमासीनम् अभिवाद्य महामतिं कथामृता कुशलः सौनको प्रवेद नैमिषारण्यको अत्यन्तै पावन शान्ति भूमिमा 88,000 ऋषिहरू बस्नुभएको छ जहाँ ब्रह्माजीको आज्ञाद्वारा निम जुन स्थानमा शीर्ण भयो त्यही नै अरण्यमा त्यही जङ्गलमा नैमिषारण्य नाम गरेको जुन पावन क्षेत्र थियो जहाँ 88,000 ऋषिहरू बसिरहेको अवस्थामा अनायास ऋषिहरूको पावन मण्डलीमा यहाँ आगमन भयो परम वीतराग सन्त सुतजी महाराजको जसको आगमन हुने बित्तिकै तमाम 88,000 ऋषिहरू उठेर आज स्वागत गर्नुभयो वन्दन गर्नुभयो र अग्र आसनमा विराजमान गराउनुभयो अग्र आसनमा विराजमान गराएर परम गुरुको रूपमा प्रतिष्ठा गरेर श्रद्धेय गुरुदेव यानी कि सुत पौराणिकसँग आज पावन जिज्ञासा गर्नुहुन्छ 88,000 ऋषिको प्रतिनिधित्व गर्नुहुने आदरणीय सौनकजी महाराज प्रश्न गर्न लाग्नुभयो सिधै प्रश्न गर्नुहुन्छ किनकि अन्नको कण अनि सन्तको क्षण अत्यन्तै अमूल्य हुने गर्छ
त्यसै कारण सुत पौराणिक आज व्यास शासनमा प्रतिष्ठित गराइसकेपछि कुनै पनि संसारिक औपचारिकतामा नअल्झिकन सिधै तत्त्व जिज्ञासा गर्न लाग्नुहुन्छ। सौनकादि 88,000 ऋषिहरू अज्ञान ध्वंत विध्वंस कोटि सूर्य समप्रभ सुताख्यादि कथा सारं मम कर्णारसायनम्। अज्ञान ध्वंत विध्वंस कोटि सूर्य समप्रभ। बडा सुन्दर सम्बोधन गर्नुभयो हे गुरुदेव। हजुर कस्तो हुनुहुन्छ त भन्दा अज्ञान रूपी अन्धकारलाई हटाउनको निमित्त कोटि सूर्य समप्रभ, करोडौं करोडौं सूर्यको समान कोटि यानी कि आभास भएको त्यस्तो अत्यन्तै शक्तिशाली ज्ञान हजुरसँग छ। त्यसै कारण हे सुतजी, सुताध्याय कथा सारं मम कर्णरसायनम, कथाको सार तत्त्व हजुरले हामीलाई बताइदिनुहोस् गुरुदेव। ऋषिहरू सोधे यहाँ कथाको बारेमा जिज्ञासा गरिराख्नु भएको छैन। कथा सारम, कथाको पनि सार तत्त्व के हो त्यो बताइदिनुहोस्। हेर्नुहोस्, जो अनन्त कालको निमित्त, जो हजारौं वर्षको निमित्त जसले यज्ञ गरिराख्नु भएको छ जुन ऋषिहरू, त्यस्ता ऋषिहरूलाई पनि पुरै कथा सुन्ने समय छैन। समय अत्यन्तै कम छ। त्यसै कारण कथा सुनाउनु भनिराख्नु भएको छैन। कथाको सार तत्त्व के हो? जसरी नदीबाट मन्थन गरेर निकालिएको जुन माखन हुन्छ त्यो माखन हामीलाई आजले प्रदान गर्नुहुन्छ। पुरै कथा सुन्ने समय हामीसँग पनि छैन गुरुदेव। बडा सुन्दर प्रश्न गर्नुभयो र भन्नुहुन्छ घोर कलियुग लागिरहेको छ। जुन घोर कलिकालमा आज मायाले आक्रान्त बनेका छन् समस्त कलियुगी मनुष्यहरू। माया मोहको यो जन्जालमा उनीहरू बेरिरहेका छन्। अत्यन्तै आसक्त बनिरहेको अवस्थामा एउटा आसुरी योनिमा उनीहरू प्राप्त भइरहेका छन्, पशुत्वमा प्राप्त भइरहेका छन्। त्यसै कारण क्लेशक्रान्तस्य तस्यैव शोधने परायणम, क्लेशले अत्यन्तै आक्रान्त बनेका छन्। यिनीहरूको शोधने किम परायणम यानी कि यिनीहरूलाई पवित्र गर्ने त्यस्तो औषधि के छ हजुरसँग? कथा के छ? अनि अर्को कुरा भन्नुहुन्छ जो कस्तो होस् त भन्दा श्रेयसां यद्भवत् श्रेय पावनानां सपावनम् कृष्ण प्राप्तिकरं शाश्वत साधनं तत्पदाधुना। जो श्रेयसां यद्भवत् श्रेय, कल्याणमा पनि कल्याण होस्, पवित्रमा पनि पवित्र होस् र मुख्यतया भगवान श्री कृष्णलाई प्राप्त गर्ने जो सुगम माध्यम होस् गुरुदेव, त्यस्तो चिज हजुरले हामीलाई सुनाउनुहोस्। किनकि चिन्तामणि, जो चिन्तामणिले जिताएको कुरा सारा प्रदान गर्ने गर्छ। त्यस्तै सुरद्रुः स्वर्ग सम्पदम, एउटा कल्प वृक्षको मुनि बसेर यदि इच्छा गर्यो भने सारा स्वर्गको सम्पदा त्यो कल्प वृक्षले पनि दिन्छ। तर प्रेक्षति गुरु प्रेतो वैकुण्ठम योगी दुर्लभम, तर जुन कल्प वृक्षले पनि नदिने अनि त्यो चिन्तामणिले पनि नदिने कुरा जुन मोक्ष छ, त्यो मोक्ष भनेको सद्गुरुदेव जब प्रसन्न हुनुहुन्छ भने त्यस अवस्थामा प्राप्त हुने गर्छ। त्यसै कारण त्यो अत्यन्तै दुर्लभ वैकुण्ठ, दुर्लभ मोक्ष पनि गुरुदेव प्रसन्न हुँदा प्राप्त हुन्छ भने हजुर पनि प्रसन्न बनेर हामीलाई सारा गर्भित प्रभुका पावन चरित्रहरू, लीला कथाहरू श्रवण गराउनुहोस्। अत्यन्तै श्रद्धा बनत्वको साथमा नम्रतापूर्वक यसरी पावन जिज्ञासा गर्नुभयो। जब 88,000 ऋषिहरूले सुतजी महाराज पनि अतिशय आह्लादित बनेर आज उत्तर दिन लाग्नुभयो। हे ऋषियो, हजुरहरूले ती
पावन प्रश्न गरिदिनु भएको छ, लोकलाई नै पुनीत गर्ने पवित्र गर्ने प्रश्न गरिदिनु भयो र सम्पूर्ण लोक हितको निमित्त हजुरले प्रश्न गर्नुभएको छ। आफ्नो निमित्त केवल स्वार्थ साधनको निमित्त मात्रै हजुरहरूले प्रश्न गर्नुभएको छैन। म अवश्य नै यो बताउँछु, सारा सिद्धान्तबाट निष्पन्न गरिएको जुन सार तत्त्व छ त्यो सार तत्त्व कथाको सार म हजुरहरूलाई सुनाउन गइरहेको छु। संसारको अवस्था कस्तो छ, संसारीहरू कस्तो एउटा अवस्थामा बसिरहेका छन्, व्याख्या गरेर सुनाउनु हो। सर्वप्रथम काल व्याल मुखाग्रास त्रास निर्णास हेतवे श्रीमद्भागवतं शास्त्रं कलौ धीरेण भासितम्। काल व्याल मुखग्रास, संसारीहरूको यानि कि हामी जो संसारमा आएका छौँ, हामी जीवहरूको अवस्था कस्तो छ र त भन्दा काल व्याल, एउटा काल रूपी सर्प जो संसारमा बसेको छ, मुख खोलेर बसेको छ, त्यही सर्पको मुखभित्र हामी बसिरहेका छौँ। बडा विकराल अनि डरलाग्दो छ अवस्था। र त्यो सर्प जुन काल रूपी सर्पले आफ्नो मुखलाई कहिले बन्द गर्छ भन्ने कुरा कहिले हामीलाई थाहा छैन। यानि कि यो तानेको सास पनि हामी छोड्न पाउने हौँ अथवा पाउने होइन भन्ने कुरा पनि हामीलाई थाहा छैन। हाम्रो आयु कहिलेसम्म हो भन्ने कुरा हामीलाई थाहा छैन। कालरूपी सर्पको मुखभित्र बसेका छौँ। हाम्रो जीवन तबसम्म सुरक्षित छ जबसम्म कालरूपी सर्पले आफ्नो मुखलाई बन्द गर्दैन, तबसम्म मात्रै सुरक्षित छ। त्यसै कारण बडा डरलाग्दो एउटा स्थानमा हामी बसिरहेका छौँ। त्यसैले त हामीलाई कालको नाम सुन्ने बित्तिकै डर लाग्ने गर्छ। मृत्युको नाम सुन्ने बित्तिकै कुनै पनि जीव अत्यन्तै डराउने गर्छ। यदि डाक्टरले अत्यन्तै आघात कुनै रोगले आक्रमण गरेको होस्, डाक्टरले भन्छ तपाईँको मृत्यु अब नजिक आयो, जीवात्मा त्यसै समयदेखि काँप्न लाग्छ। आखिर किन काँपिरहेको छ, किन डर लागिरहेको छ उसलाई त भन्दा मृत्यु भनेको एउटा त्यस्तो अवस्था हो सज्जन। मृत्यु भनेको वास्तवमा परमात्मालाई हिसाब बुझाउने एउटा शुभ दिन हो, पवित्र दिन हो। परमात्मालाई हामीले हिसाब बुझाउनु पर्छ अरे। परमात्माले हामीलाई जुन यो मानव शरीर दिएर पठाउनु भयो, त्यो दिन परमात्माले हामीलाई सोध्ने गर्नुहुन्छ, जुन दिन काल आउँछ कि तँलाई मैले आँखा दिएर पठाएको थिएँ संसारमा, त्यो आँखाद्वारा तैँले के गरिस्? तँलाई मैले मुख दिएको थिएँ, तँलाई मैले दुईवटा पाउहरू दिएको थिएँ, दुईवटा हात दिएको थिएँ कर्म गर्नको निमित्त, र तिनीहरूको लेखाजोखा के छ त्यो हिसाब म आज सुन्न चाहन्छु। त्यही नै हिसाब दिने दिन हो वास्तवमा मृत्यु। एउटा सानो अफिसर अथवा भनौँ एउटा एकाउन्टेन्टलाई 1 वर्षको हिसाब जब बुझाउनु पर्ने एउटा वार्षिक अवसर आउँछ, वार्षिक उत्सव आउँछ, एउटा एकाउन्टेन्टलाई पनि बडा गाह्रो पर्छ 1 वर्षको एउटा अफिसको हिसाब बुझाउनु। भने हामी विचार गरौँ, एउटा सिङ्गो जीवनको हिसाब हामी बुझाउन गइरहेका छौँ परमात्मालाई, भने हामीलाई कति गाह्रो अवस्था होला, कति दर्दनाक अवस्था आउँछ। त्यसै कारण त भनिन्छ 1000 बिच्छीले एकै अवस्थामा हामीलाई टोक्दाखेरि कति पीडा हुन्छ, त्यति नै पीडा हामीलाई मृत्युको समयमा हुने गर्छ। यही नै घडी वास्तवमा मृत्युको घडी हो। तथापि जीवनलाई सुधार्न सकियो भने मृत्यु भनेको मृत्यु होइन, मृत्यु त एउटा मिलन हो परमात्मासँग, एउटा मिल्ने क्षण नै वास्तवमा मृत्यु। मृत्युले कसैलाई पनि छोड्ने छैन। जब यो हामीले सुन्दर मानव सल्लाह पाएका छौँ, यसलाई चरितार्थ हामीले गर्नै पर्छ, होइन भने बडा काल त आफ्नो समयमा सुनिश्चित समयमा आउने गर्छ र कहिल्यै पनि बाजा बजाएर आउँदैन काल। आयो टप्प टिप्यो लग्यो मिति पुग्यो, टारेर टर्दैन त्यो इन्द्रै बिन्ती गरुन् सुझुगेर पदमा, त्यो बिन्ती मान्दैन त्यो। चाहे इन्द्र नै आएर स्वयं बिन्ती किन नगर्नु, तर काल मान्नेवाला छैन। जुन दिन लेखेको छ त्यो दिन अवश्य आएर उसले हामीलाई लिएर जानेछ। त्यसै कारण मृत्युलाई सुधार गर्नुपर्छ। हे ऋषियो,
बडा विकराल अवस्थामा आज हामी बसिरहेका छौँ। काल रूपी सर्पको जो मुखमा आज हामी बसिरहेका छौँ। त्यसै कारण मृत्युलाई अत्यन्तै मङ्गल बनाउनु पर्छ। जुन मृत्युलाई मङ्गल बनाउने शास्त्र नै वास्तवमा भागवत महापुराण हो। परीक्षिते कथां वक्तुं सभायां संस्थिते सुखे सुधा कुम्भं गृहे त्वैव देवासु तत्र समागमम्। हेर राजन, एउटा दुर्लभ ग्रन्थ म तिमीलाई श्रवण गराउन गइरहेको छु। जो सुकदेव महामुनिले परीक्षितलाई जुन कथा श्रवण गराउनु भएको थियो, जुन अवस्थामा परीक्षितलाई 7 दिनमा मर्ने श्राप लागिरहेको थियो, त्यसै अवस्थामा परीक्षितको त्यो मृत्यु पीडालाई शान्त गर्नको निमित्त भगवान सुकदेवको श्रीमुखबाट प्रकट भएको छ, विगलित भएको छ। कलियुगमा कलौ किरण भाषिकम, कलियुगमा किरण सुकेन भाषिकम, किरण शब्द राखिदिनु भयो। किरण यानी कि किरण शब्द वास्तवमा एउटा सुगाको पर्यायवाची शब्द हो। यो शब्द यहाँ किन राख्नुभयो? सुकेन पनि राख्न सकिन्थ्यो भन्दा सुगाको पर्यायवाची शब्द राख्नुको अर्थ हो जसरी सुगालाई जे हामीले सिकायो त्यही नै सुगाले बोल्ने गर्छ, अन्यत्र केही पनि बोल्न जान्दैन। त्यस्तै सुकदेव महामुनिले पनि भागवत संहिता जो गुरुदेवबाट जस्तो पाउनु भएको छ त्यस्तै त्यसलाई कुनै पनि प्रकारले तोडमोड नगरिकन जो परीक्षितलाई प्रदान गर्नुभएको छ, त्यसमा थोरै पनि अल्छल छैन। जो गुरु परम्पराबाट जस्तो आयो त्यस्तै प्रदान गर्नुभएको छ भन्ने तात्पर्य जनाउनको निमित्त किरण शब्द यहाँ राखिएको छ। र यसरी भगवान सुकदेवले जो परीक्षितलाई सुनाउनु भयो, जुन समयमा परीक्षितलाई कथा श्रवण गराउन तयार बन्नुभएको थियो सुकदेव महामुनि गङ्गाको पावन तटमा, त्यसै समय सारा गुरुलोकमा आज हल्ला भइदिन लाग्यो कि सुकदेव महामुनिले त भागवत श्रवण गराइरहनु भएको छ परीक्षितलाई। त्यसै समय सारा देवताहरू देवास तत्र समागमन, देवताहरू आज अमृतको गडालाई साथमा लिएर आए। भगवान सुकदेव जहाँ सुनाउन तयार हुनुहुन्थ्यो त्यसै अवस्थामा सुकदेव महामुनिलाई प्रणाम गरे र भन्न लागे, हे महामुनि सुकदेव, परीक्षितको 7 दिनमा मृत्यु हुनेवाला छ, जसलाई मृत्यु पीडाले सताइरहेको छ। हामीले स्वर्गबाट यो अमृत लिएर आएका छौँ। यो अमृत हजुरले परीक्षितलाई पान गराइदिनुहोस् र यसको बदलामा यो भागवतीय जुन अमृत छ यो चाहिँ हजुरले हामीलाई प्रदान गर्नुहोस्। देवताहरूले जब हात जोडे, भगवान सुकदेव महामुनि देवताहरूको यो भावलाई जानेर मुस्कुराउन लाग्नु भएछ। वसुधा कथा लोके महान ब्रह्मरातो विसारेयं तदा देवांजहासः। वसुधा कथा लोके, कहाँ वसुधा, कहाँ के एउटा स्वर्गीय अमृत तुच्छ अमृत र कहाँ को एउटा भागवतीय परम अमृत, परम विशुद्ध शास्त्र। हेर देवताओ, तिमीहरू यदि श्रद्धा लिएर आएका थियो भने म अवश्य नै हो तिमीहरूलाई भागवत अमृत पान गराउने थिएँ। तर जहाँ एउटा स्वर्गको तुच्छ अमृतसँग तिमीहरूले भागवतीय दिव्य अमृतलाई एउटा तुलना गर्ने दुष्ट प्रयत्न गर्यो, तिमीहरू भागवत श्रवण गर्ने अधिकारी रहेनौ। त्यसै कारण जाऊ, तिमीहरूलाई म श्रवण गराउन सक्दिनँ। सुकदेव महामुनि जसले देवताहरूलाई पनि आज यहाँबाट फर्काइदिनुभयो। श्रीमद् भागवती वार्ता सुराणमपि दुर्लभा, देवताहरूमा पनि जो श्रीमद् भागवत कथा बडा दुर्लभ हो। देवताहरूले गएर ब्रह्माजीलाई प्रणति निवेदन गरे, हे विधाता ब्रह्माजी, हामी स्वयं भागवत सुन्न गएका थियौँ तर भागवत स्वयं हामीले पनि सुन्न पाएनौँ। भागवतबाट हामी पनि वञ्चित हुन पुग्यौँ अनधिकारी भएको नाताले। त्यसै समय
ब्रह्माजी पनि अचम्मित हुनुभयो। जो देवताहरू पनि जसको अधिकारी हुन सकेनन् भने वास्तवमा यो भागवतमा के त्यस्तो तत्त्व छ, भागवतमा त्यस्तो के शक्ति होला। तुरुन्त ब्रह्माजीले एउटा भावमय तराजुमा एकापट्टिको पल्लामा हाल्नुभयो श्रीमद् भागवत महापुराणको ग्रन्थलाई र अर्कातिर संसारका सारा साधनहरू, सारा ग्रन्थहरू, जप तप ध्यान तपस्या दान आदिलाई राख्नुभयो र जसरी तराजुलाई उचाल्न लाग्नुभयो आफ्नो गरिमाको कारणले, आफ्नो गौरवताको कारणले आज भागवततिरको पल्ला अत्यन्तै गरुङ हुन गयो र तुरन्त ब्रह्माजीले पनि भागवतलाई एउटा पुस्तकको रूपमा मात्र नभएर साक्षात भगवत स्वरूपको रूपमा मान्न लाग्नुभयो। मेरे भगवत रूपम शास्त्रम भागवतम कलौ, साक्षात परब्रह्म परमात्माको स्वरूप मानेर ब्रह्माजीले तुरन्त साष्टाङ्ग वन्दन गर्नुभयो आज भागवतमा। त्यस्तो श्रीमद् भागवत, जो श्रीमद् भागवत नारदजीले पनि गुरु परम्परा अन्तर्गत ब्रह्माजीबाट श्रवण गर्नुभएको थियो चतुश्लोकीको रूपमा र सप्ताह विधिको रूपमा यही भागवतलाई सनकादि महर्षिहरूबाट पनि नारदजीले श्रवण गर्नुभएको थियो। यही नै भागवत आज म हजुरहरूलाई श्रवण गराउन गइरहेको छु। यसै अवस्थामा सौनक आदि 88,000 ऋषिहरूले आज तुरन्त पुनः जिज्ञासा गर्न लाग्नुभयो। हे गुरुदेव, बडा अचम्मको कुरा हजुरले बताउनुभयो। नारदजीले पनि विधिले, सप्ताह विधिले 7 दिनसम्म जो कुरुटे नारद, जो यताको कुरा उता लगेर लगाउने नारद, जसले 7 दिनसम्म एउटै स्थानमा बसेर कसरी भागवत श्रवण गर्नुभयो म सुन्न चाहन्छु। यसै अवस्थामा यहाँ सुत पौराणिकले अगाडि व्याख्या गर्नुहुन्छ नारदजीसँगको संवाद। बडा विचित्र पात्र हुनुहुन्छ नारदजी, जसलाई हामीले कुरुटे भनेर भन्ने गर्छौँ एउटा लौकिक भाषामा। तर नारदजीको एउटा पात्रतालाई हेर्ने भने वास्तवमा नारद के हो? नारम ज्ञानम ददाति इति नारद, जसले ज्ञान दिने काम गर्छ त्यसलाई नारद भनिन्छ। अथवा नारम अज्ञानम त्यति खण्डयति इति नारद, जसले अज्ञानलाई खण्डन गर्ने काम गर्नुहुन्छ वास्तवमा त्यही नै नारद भनिन्छ। तर हामीले एउटा लौकिक उपमा कुरुटे भनेर, तर एकपटक नारदको जीवन चरित्रलाई हामीले रेङ्गम गर्ने हो भने नारद जुन पात्रसँग मिल्नुहुन्छ, जो पात्रसँग नारदजीको भेट हुन्छ, ती पात्रहरू प्राय सबैलाई भगवानको दर्शन हुन्छ। त्यसै कारण नारदजीलाई भनिन्छ नारदो देवदर्शन, नारदजीको एउटा उपमा छ। त्यसै कारण यो एउटा लौकिक कुरुटे रूपको रूपमा मात्रै हामीले नारदजीलाई चिन्न हुँदैन। नारदजीले कुरा लगाउनुहुन्छ, उकास्ने काम पनि गर्नुहुन्छ, तर त्यो चाहिँ एउटा भलाइको निमित्त हुन्छ। त्यसै कारण एउटा कुशल पात्रता छ नारदजीमा। अगाडि सुत पौराणिकले नारदजीको दिव्य संवाद सुनाउनुहुन्छ सनकादि महर्षिहरूसँगको अत्यन्तै सुयोग्य प्रसङ्ग। एकदा हि विशालायां चत्वारः ऋषयो मला सत्सङ्गार्थं समायाता तदृशोस्तत्र नारदम्। एकदा एक दिनको कुरा, विशालायम, विशालापुरी, जसलाई पत्री विशाल पनि भनिन्छ सज्जन। विशालापुरी किन भनियो त भन्दा विशाल नाम गरेको एकजना राजा जसले तपस्या गरेको भूमि थियो, त्यसै कारण विशालापुरी भनिन्छ। र जो विशाल यिनै जो धर्मात्मा राजा जसले तप गरेर स्वयं पत्री नारायण भगवान प्रकट हुनुभएको थियो, जसको तपस्याले प्रसन्न बनेर, जसरी पुण्डरीकको भक्तिद्वारा विठ्ठलनाथ प्रकट हुनुभयो त्यसरी नै स्वयंसित प्रकट हुनुभएको थियो भगवान बद्रीनारायण। त्यसै कारण विशालापुरी पनि भनिन्छ बद्रीनारायणलाई। बद्रीनारायणको अत्यन्तै पावन भूमिमा सत्सङ्गको इच्छाले ब्रह्मलोक निवासी जो सनकादि महर्षिहरू पनि आउनुभएको थियो। त्यसै अवस्थामा तत्र नारदम,
नारदजीलाई जसले देख्नुभयो तर नारद बडा चिन्ता तुरुन्ती जसको शुष्क बदन थियो, अत्यन्तै विषादको बादलले घेरिएको जसको श्रीमुख थियो, श्री विग्रह थियो। यस्तो नारदजीलाई आज देखेर सनकादि कुमारहरूले प्रश्न गर्नुहुन्छ नारदजीसँग, कथं ब्रह्मनदीन मुख कुतस चिन्ता कुरो भवान् त्वरितं गम्यते कुत्र कुतसागमनं तव कुतसागमनं तव। कथम ब्रह्मन दीनमुख, हे ब्रह्मन, हे नारदजी, यति दुखी अनुहार हजुरको किन, यति दुखी भएर हजुर कहाँ गइराख्नु भएको छ? कुतस चिन्ता तुरो भवान्, हजुरलाई के चिन्ता पर्यो, चिन्ताले किन सताएको छ? हेर्नुहोस्, हजुर त चिन्ता गर्ने पात्र हुनुहुँदैन। हजुरको श्रीमुखलाई देखेर जो अन्य संसारका व्यक्तिहरू खुसी हुने गर्छन्, तर स्वयं हजुरले आज निराश हुनु भने अरूको के अवस्था होला? हजुरले त चिन्ता भन्दा पनि चिन्तन गर्नुपर्छ, किनकि चिन्ता अनि चिन्तनमा एउटा बिन्दु मात्रै फरक छ, तर यसको विशेषता भने बडा अन्तराल छ, बडा फरक छ। चिता चिन्ता समाख्यात तस्मात् चिन्ता गरीयसी, चिता दहति निर्जीवम चिन्ता शिवयुतम तनु। चिता अनि चिन्ता जो दुईटा वस्तु छ रे सज्जन, सुन्दा उस्तै उस्तै छ। चिताले चाहिँ मरेको व्यक्तिलाई जलाउने काम गर्छ अरे, तर चिन्ताले चाहिँ जीवयुतम तनु, त्यो प्राण सहितको शरीरलाई जलाइदिने गर्छ। तस्मात् चिन्ता गरीयसी, त्यसै कारण चिन्ता भनेको अझै ठुलो कुरा हो। चिन्ता भन्दा पनि सन्तले कहिले पनि चिन्ता गर्नु हुँदैन, चिन्तन गर्नुपर्छ। नारदजीलाई सम्झाउनु भयो र सोधिराख्नु भएको छ, हजुर यति चिन्तामा किन हुनुहुन्छ? गत वित्तो यथा जन, एउटा जुन कुनै पनि कृपणको अत्यन्तै लोभी व्यक्तिको यदि 2 रुपियाँ मात्र कहिलेकाहीँ हराउन पुग्यो भने बडा उदास हुन पुग्छ व्यक्ति, रुन लाग्छ, अत्यन्तै चिन्ता तोरुने गर्छ, बार बार चिन्ता गर्छ उसले, त्यही 2 रुपियाँ मात्र। वास्तवमा हजुरको अनुहार हेर्दा हामीलाई पनि त्यही व्यक्तिको आज याद आइरहेको छ। भन्नुहोस् नारदजी, हजुरको दुःखको कारण के हो? यसरी जब सनकादि कुमारहरूले सोध्नुभयो प्रश्न, नारदजी प्रसन्न बनेर आज जवाब दिनुहुन्छ, आफ्नो वृत्तान्त सुनाउनुहुन्छ। के भन्नुहुन्छ? अहम तु पृथ्वीं यात्वा सर्वोत्तमामिति पुष्करं स प्रयागं स काशीं गोदावरीं तथा। हे गुरुदेव, मैले उत्तम लोक पृथ्वीलाई मानेर, त्यसमा पनि भारतवर्षलाई उत्तम स्थान मानेर म तीर्थयात्राको रूपमा तीर्थयात्रा गर्न गएको थिएँ। म कहाँ कहाँ गइनँ होला? म पुष्कर गएँ, म प्रयाग गएँ, म हरेक क्षेत्र गएँ, म श्रीरङ्ग गएँ, म सेतुवन्त रामेश्वरम गएँ, सबै तीर्थमा म गएँ। एवं आदिषु तीर्थेषु भ्रममाण इतस्ततः, यसरी म सारा तीर्थमा भ्रममाण भड्किन पुगेँ। म तीर्थयात्रा गरेँ भन्नु भएन नारदजीले, के भन्नुहुन्छ त भन्दा म तीर्थयात्रामा यसरी भड्किएँ। भ्रममाण शब्द प्रयोग गर्नुभएको छ, भड्किएँ। तीर्थयात्रा हामी भड्किन जाँदैनौँ, तर नारदजी किन भड्किनु भयो? बडा सुन्दर अर्थ दिएको छ यसले पनि, कि सन्तहरू जो आफैमा रमण गर्ने परम वितराग सन्तहरू कहिले पनि तीर्थको यात्रा गर्न जानु हुँदैन अरे, किनकि जो आत्मामा नै रमण गर्नुहुन्छ उहाँहरूको लागि त आत्मा नै स्वयं तीर्थ हो, अन्य व्यक्तिहरूको निमित्त हो केवल तीर्थता। त्यसै कारण जो आत्मालाई नै तीर्थ मान्नेवाला कहिल्यै पनि जानु हुँदैन अरे तीर्थयात्रामा, तर सन्त नारद जानु। यदि कदाचित जानु पनि भयो भने सन्तहरू किन तीर्थ जानुहुन्छ अरे त भन्दा स्वयं तीर्थानि पुनन्ति सन्त, तीर्थहरूलाई स्वयं पुनीत गर्न, पवित्र गर्न जाने गर्नुहुन्छ। तीर्थको दर्शन गर्न प्राय
अपरिहार्यता हुँदैन परम वीतराग सन्तहरूलाई। जसको निमित्त हृदयमा कुनै तीर्थ छैन, जसको आत्मामा नै तीर्थ छैन भने तीर्थाटन गरेर पनि कुनै प्रकारको लाभ छैन। आत्मतीर्थम नजानन्ति, जो आत्मतीर्थलाई नै जान्दैनन् भने कथम मोक्षी भवेत प्रिय, कसरी मोक्षका अधिकारी हुन्छन् उनीहरू। त्यसैले आत्मामा नै रमण गरेर आत्मालाई नै तीर्थ मान्ने गर्नुहुन्छ। तर कदाचित नारदजी त तीर्थ जानुभयो, तीर्थलाई पवित्र गर्ने दृष्टिकोणले सायद जानुभएको थियो होला, तर कर्ममाण म भड्किन पुगेँ। आफ्नो कथा सुनाउँदै हुनुहुन्छ आज नारदजी र अगाडि के भन्नुहुन्छ त भन्दा मेरो मन कहीँ पनि सन्तोष भएन गुरुदेव, मेरो मन कहीँ पनि सन्तोष भएन, कुनै पनि तीर्थमा जाँदा म सन्तोषी हुन सकिनँ। कलिरूपी अधर्म मित्रले सारा यो संसारलाई बाँधेको रहेछ। सत्यम नास्ति तपः शोचम दया दानं न विद्यते, हृदयं हरिणो शिव पराकाकुटभाषणः। सत्यम नास्ति तपः शोचम, कसैले आज सत्य बोल्ने वाला छैन। सत्य आज कसैले पनि बोल्दैन अरे। हामीलाई टेक्नोलोजीले पनि साँच्चै नै त्यतैतिर लिएर गइरहेको छ। कतै हामी कार्यक्रममा गइरहेका हुन्छौँ, हामीलाई फोन आइरहेको हुन्छ, हजुर कहाँ हुनुहुन्छ, हजुर छिटो आइपुग्नु पर्यो। हामी के भन्छौँ मोबाइलबाट, म आइपुगिहालेँ, म आएँ नि, अगाडि हेर्नुहोस् त, म अगाडि आइपुगेँ। तर हामी 5 किलोमिटर पर हुन्छ। सत्यम नास्ति, कसैले पनि सत्य बोल्दैन आज कलियुगमा। तपः शौचम, न त तप छ न शौचम दान पवित्रता छ, न दानी छ न दया छ। धर्मका चार पाउ पनि अब रहेनन् कलियुगमा। के छ उत्तरम भैरडो जीवा, केवल उत्तर कसरी पर्ने हो सबै यसैमा मात्रै लागेका छन्। पराका कुटभाषण, पराका शब्द यानि कि विचारा शब्द प्रयोग गर्नुभयो यहाँ पनि सुखदेव महामुनिले कलियुगी मनुष्यको दशाला देखेर। कुटभाषण कस्तो बोल्छ अरे त भन्दा हामी भन्छौँ नि एउटा नेपालीमा उखान छ, लट्टे पड्के जस्तो कसैको बोली हामी सुन्ने गर्छौँ। बडा कर्कशा बाणी जसलाई भनिन्छ। तपाईँ नम्र भएर कसैलाई प्रश्न गर्नुहोस्, हजुरको नाम के हो? कलियुगी यदि ऊ साँच्चै कलियुगी हो, उसलाई थोरै मार पाएको छ भने जवाब दिन्छ, तँलाई मेरो नाम जान्नुसँग के मतलब रह्यो? मेरो नाम चाहिँ होस् न। बाटोमा कतै गइरहेको बेला बाटो बिर्सिनुभयो, बाटो सोध्नुहोस् कसैलाई, हजुर मलाई फलाम स्थान जाने बाटो देखाइदिनुहोस् न हजुरले। बाटो जता जान्छ त्यतै जाने उत्तर आउने गर्छ। बराका कुट भाषण, बडा कुट छ भाषण पनि बोली पनि कलियुगी मनुष्यहरूको। यस्तो अवस्था देख्यो मैले। र यति मात्र होइन, मन्दा सुमन्द मतयो मन्द भाग्य उपद्रुता, मन्द अत्यन्तै बुद्धि पनि मन्द सुमन्द मतयो, अनि भाग्य पनि बुद्धि मन्द भएको हुनाले भाग्य पनि त्यस्तै प्रकारको मन्द छ। पाखण्डा निरता सन्त, सन्त चाहिँ कस्तो सन्त भन्दा सन्त पापस्य खण्डानी, जसमा पापकै पापको खण्ड छ त्यसलाई पाखण्ड भनिन्छ। सन्तहरू पनि अब पाखण्डी बनिरहेका रहेछन्। सन्तमा पनि अब त्यो सन्तत्व रहेनछ। सबैतिर गएर हेरेँ मैले, तर सन्तले पनि आफ्नो धर्म छोडिसकेका छन्। विरक्ता सपरिग्रह, विरक्तहरू पनि आज परिग्रही बनिसकेका छन्। र यति मात्रै होइन, मैले गृहस्थको अवस्था पनि त्यस्तै देखेँ, केवल सन्तको मात्रै होइन। तरुणी प्रभुता गे स्याजको बुद्धिदायक, कन्या विग्रहिणो लोभात दम्पतीनां सकल। तरुणी प्रभुता गेहे, स्त्रीहरूको घर घरमा राज्य आज चलिरहेको रहेछ। स्यालको बुद्धिदायक, बडा सुन्दर शब्द प्रयोग गर्नुहुन्छ, स्यालको बुद्धिदायक। यानि कि कलियुगमा बुद्धि दिनेवाला, सल्लाह दिनेवाला को हुन्छ अरे त भन्दा सालोज्यू। घरको कुनै ठुलो काम गर्न हामीले मानौँ लाग्यौँ, एउटा
उद्योगको स्थापना गर्न लाग्यो, कुनै प्रोजेक्ट हामीले तयार गर्न लाग्यौँ भने सबैभन्दा पहिले फोन गरेर सोधिन्छ अरे ससुरालीमा कसलाई त भन्दा सालाज्यूलाई, सालाज्यू यस्तो यस्तो काम गर्न गइरहेको छु, के गरौँ, हजुरको सल्लाह के छ? माता पिताको सल्लाह कसैले पनि लिँदैन, कलेजमा सल्लाह लिन्छन् त केवल सालाज्यू र बुद्धि दिनेवाला स्यालाको बुद्धिदायक। र सालाज्यूले सल्लाह बुद्धि दिइसकेपछि अनि सुरु गरेपछि मात्रै अन्तिममा गएर परिवारलाई माता पितालाई सुनाउँछौँ हामी कि यस्तो काम म गर्न गइरहेको छु। जुन सबैमा त्यो नारदजीले व्याख्यान गरिराख्नु भएको छ, यो व्याख्यान साँच्चै नै आज कलियुगमा हामीले घटित गराएर हेर्ने भने अक्षरशः आज पालना भइरहेको पनि हामी देखिरहेका छौँ। सचन बडा तितो सत्य हो यो भागवत। अनि नारदजी अगाडि बताउनुहुन्छ सबै आश्रममा म गएँ, आश्रमहरू पनि यवनहरूले आज कब्जा गरिसकेको अवस्था देखेँ। देवताका ती मन्दिरहरूमा जान्छु, कतै पनि त्यो मन सन्तोष गराउने अवस्था छैन। स्त्रीहरूको दशा पनि त्यस्तै विकराल छ। कन्या विकरालहरू लोभाग दम्पतिनाम सकलकनम, स्त्रीहरूको बिक्री गर्दा रहेछन् कलियुगी मनुष्यहरूले, जुन निश्चित द्रव्यमा उनीहरूलाई बिक्री गरेको रहेछ एउटा सौदागरको भाँति। र स्त्रीहरूले पनि आफ्नो धर्म छोडेको देखेँ मैले, आफ्नो देह व्यापारद्वारा उपार्जन गरिरहेका छन्। यस्तो प्रकारको घृणित दृश्य मैले देखेँ। यो गृहस्थको त यो दशा थियो नै गुरुदेव। तर सन्तहरूको आश्रममा पनि म एकपटक निरीक्षण गर्दै गएको थिएँ। एउटा आश्रममा म गएको थिएँ, जुन आश्रमको नाम थियो ब्रह्मचारी महाराजजीको आश्रम बाहिर देखिएको थियो। जुन आश्रममा म प्रवेश गरेर हेरेँ, गएर भित्र हेर्दा त यथार्थ अर्कै रहेछ। ब्रह्मचारीजी महाराज जो महन्त हुनुहुन्थ्यो, उहाँका त 9-10 जना सन्तानहरू रहेछन् गुरुदेव। अर्को एउटा म आश्रममा गएको थिएँ, जुन आश्रम मौनी बाबाको आश्रम थियो। मौनी बाबाको आश्रममा गएर मैले हेरेँ, आश्रममा प्रवेश गर्ने बित्तिकै यति धेरै कोलाहल, यति धेरै महाभारत चलेको छ, युद्ध चलेको छ, जहाँ बस्ने पनि अवस्था थिएन। त्यस्तै तेस्रो आश्रममा गएँ जहाँ त्यागीजी महाराजको आश्रम देखिएको थियो। त्यागीजी महाराजको आश्रममा म प्रवेश गर्दा त मलाई आश्रममा गएको अनुभूति भएन गुरुदेव। त्यहाँ त म 5 स्टार होटलमा नै मानौँ प्रवेश गरिरहेको छु, त्यस्तो अनुभूति भयो मलाई। आश्रम पनि 5 स्टार होटल जस्ता आज बनिरहेका छन्, सुख सुविधाहरूमा बसिरहेका छन्। त्यस्ता त्यागीजी महाराजहरूको यो दशा पनि मैले देखेँ। र यस्तो दशा देख्दै देख्दै मैले जब मनलाई सम्झाउँदै म आइरहेको थिएँ, घुम्दै आउँदा मत्स्यधाम वृन्दावनमा आइपुगेँ। यमुना तटमा बन्नो यत्र लीला हरे। यमुनाको पावन तटमा आउँदा एउटा विचित्र प्रकारको लीला देखेँ मैले, हरिको लीला। कस्तो लीला? तत्राश्चर्यमया दृष्टं श्रूयतां तन्मुनीश्वरा, एका तु तरुणी तत्र निषण्णा खिन्नमानसा। यमुनाको त्यो पावन तटमा गुरुदेव एउटी स्त्री बसिरहेकी थिइन्, जो अत्यन्तै खिन्न मनस्क थिइन्, बडा दुखी थिइन् स्त्री। र ती स्त्रीको वरिपरि अरू सैकडौँ स्त्रीहरू उनको सेवा गरिरहेका थिए। त्यस्तो अवस्थामा मैले स्त्रीलाई यहाँ देख्न पुगेँ। क्रमिक रूपमा नारदजी आफ्नो कथा यहाँ सुनाउँदै जानुहुन्छ। र जब यसरी नारदजीले स्त्रीलाई देख्नुभयो बडा दर्दनाक दशामा, सन्तले स्त्रीको सान्निध्यमा नजिकमा जानु हुँदैन सहज रूपमा, यो उहाँले विचार गरिराख्नु भएको थियो। तर टाढैबाट आज ती देवीले नारदजीलाई बोलाउन पुगिन्। के भन्छन्? भो भो साधो क्षणं तिष्ठ मच्चिन्तामपि नाशय, दर्शनं तव लोकस्य सर्वथा धरम् परम्। भो भो साधो क्षणं तिष्ठ
क्षणम तिष्ठ एकैछिन भए पनि बसिदिनुहोस् हे महात्मा एकैछिन बसिदिनुहोस् मेरो यो दुःखलाई नाश गरिदिनुहोस् प्रभु हे महात्मन मेरो दुःखको विनाश गरिदिनुहोस् केवल हजुरहरू जस्ता सन्तको दर्शन मात्र नि सम्पूर्ण सिद्धिलाई दिनेवाला सिद्धिदायक हुने गर्छ त्यसै कारण हे सन्त महर्षि एकैछिन हजुर बसिदिनुहोस् यसरी जुन देवीले प्रार्थना गरिन् नारदजी पनि बडा असम्मित हुनुभयो यी देवी को बोले नारदजीलाई जिज्ञासा लाग्यो र उनको परिचय सोध्न लाग्नुभयो देवर्षि नारद काशी तुम का विभूषेमा नार्यः का पद्मलोचना वदते विशदेस्थारं स्वस्य दुःखस्य कारणम् काशी तुम हे देवी तिमी को हो गौ इमौ यी दुई बालकहरू जो को हुन् जुन देवीका सान्निध्यमा निकटमा दुईजना पुरुषहरू पनि मूर्छित अवस्थामा थिए र हे पद्मलोचने आफ्नो दुःखको कारण बताऊ तिम्रो सेवा पनि गरिरहेका छन् अन्य नारीहरूको हुन् जो मूर्छित दुईजना पुरुषहरूको हुन् र तिम्रो पनि म परिचय चाहन्छु जो देवी थिइन् यिनी साक्षात भक्ति महारानी थिइन् भक्ति महारानीले अगाडि आफ्नो परिचय दिन्छन् अहम भक्तिरिति ख्याता इमौ मे तनयो मतौ ज्ञान वैराग्य नामानौ कालयोगे नजरो अहम भक्ति इति ख्याता म भक्ति नामले सुप्रसिद्ध छु इमौ मे तनयो मतौ र यी हजुरले जो मूर्छित अवस्थामा रहेका जो वृद्धलाई देखिरहनु भएको छ नि यी चाहिँ मेरा दुवैजना पुत्रहरू हुन् जसको नाम ज्ञान अनि वैराग्य हो कालको योगद्वारा आज जो जर्जर अवस्थामा प्राप्त भएका छन् र जो अन्य स्त्रीहरू मेरो सेवामा जो डटिरहेका छन् खटिरहेका छन् जो गङ्गा आदि गरेका साक्षात नदीहरू हुन् हे महर्षि उत्पन्ना द्रविणे साहं पृथ्वीं कर्णाटके गता क्वचिन् महाराष्ट्रे गुर्जरे जीर्णतां गता द्रविड देशमा म उत्पन्न भएँ पृथ्वीं कर्णाटके गता कर्णाटकमा म वृद्धि भएँ र कदाचित म महाराष्ट्रमा पनि घुम्दै घुम्दै आएँ र गुर्जर देशमा म जब आएँ म जीर्ण भएँ र श्रीधाम वृन्दावन आउँदैखेरि म चाहिँ स्वयं नव तरुणी बनिरहेकी छु तर मेरा पुत्रहरू चाहिँ आज वृद्ध बन्न पुगे यो एउटा विषमताको परिस्थिति आज उपस्थित भइरहेको छ वृन्दावनम पुनः प्राप्य नवीनेन स्वरूपणी श्रीधाम वृन्दावन प्रवेश गर्दैखेरि म स्वयं माता भए तापनि मैले चाहिँ एउटा नवीन स्वरूपलाई प्राप्त गरेँ नव तरुणी बनेपछि तर मेरा यी पुत्रहरू जो आज वृद्ध बन्न पुगे हे नारदजी वास्तवमा यसको कारण के हो श्रीधाम वृन्दावन आउँदैखेरि म तरुणी बन्ने कारण र मेरा पुत्रहरू आज यसरी किन वृद्ध बनिरहेका छन् बद योग निधि धीमन कारण शास्त्र किम भवेत् हे योग निधि हजुर त स्वयं योगको पनि निधि हुनुहुन्छ खजाना हुनुहुन्छ बताइदिनुहोस् यो कारण जब यसरी हात जोड्नुभयो भक्ति महारानीले नारदजीले आज विचार गर्न लाग्नुभयो भक्ति महारानीसँग भन्नुहुन्छ हरि सम्ते करिष्यति देवी सर्वप्रथम त तिमी धैर्य धारण गर प्रभु परब्रह्म परमात्मा श्रीहरिले अवश्य निव कल्याण गर्ने गर्नुहुन्छ नारदजी एकैछिन ध्यान गरेर यो सारा भक्ति महारानीको कष्टलाई जानेर अगाडि भक्ति महारानीलाई बताउन लाग्नुभयो हेर देवी आज तिम्रो यो विषमताको परिस्थिति विपरीत अवस्था कहाँबाट आइरहेको छ त भन्दा शृणस्वा वैतावादे युगोयम दारुण कलितेन लुप्त सदाचार योग मार्गस्थ पांसि च यो दारुण कलियुग आज जुन चलिरहेको छ देवी यो कलियुगको नै प्रभावले यस्तो भइरहेको छ आज सबैतिर योगका मार्गहरू धर्मका मार्गहरू पनि आज नाश बनेर गइरहेका छन् सबैजना अगासुरको जस्तो आचरण गरिरहेका छन् र यसै अवस्थामा तिमी जब श्रीधाम वृन्दावन आयो वास्तवमा श्रीधाम वृन्दावन त धन्य छ
धन्यम वृंदावनम तेना भक्तिर नृत्यति यत्र स, जहाँ तिमी स्वयं पनि आज नाचिरहेकी छौ हे देवी। श्रीधाम वृन्दावन आउँदा तिमी नव तरुणी बन्नुको कारण श्रीधाम वृन्दावन भनेको एउटा भक्तिमय क्षेत्र हो। भक्तहरूले भरिएको एउटा वृन्दावन हो, पावन भूमि हो। त्यसै कारण तिमी नवीन स्वरूपलाई आज प्राप्त गर्यौ र धर्मको नाश सँगसँगै श्रीधाम वृन्दावनमा ज्ञान अनि वैराग्यका ग्राहक नभएको कारणले गर्दा तिम्रा दुई पुत्र ज्ञान अनि वैराग्य आज यसरी वृद्ध हुन पुगेका छन् हे देवी। यो कलियुगको कारणले आज यस्तो भइरहेको छ। पुनः भक्ति मानेले हात जोडेर प्रश्न गर्नुभयो, हे देवर्षि नारदजी, धन्य हुनुहुन्छ हजुरले बताइदिनु भयो कलियुगको कारणले, तर म जान्न चाहन्छु आखिर कलियुगलाई राजा परीक्षितले किन स्थापित गर्नुभयो? कथम परीक्षिता राज्ञा स्थापितो यशुचि कलिहि प्रवृत्ते तु कलौ सर्व सारत्र गतो महान। राजस्य परीक्षित जो ज्ञानी हुनुहुन्थ्यो, पाण्डवको जो सन्तान हुनुहुन्थ्यो र जान्दा जान्दै यस्तो अधर्म रूपी कलिलाई उहाँले किन स्थापित गर्नुभयो? यत परीक्षितले त स्थापित गर्नुभयो, तर परीक्षितले स्थापित गरे तापनि स्वयं भगवान श्रीहरि त हेरिराख्नु भएको थियो नि मुख दर्शक भनेर। भगवानले पनि त यो कलिलाई प्रवेश गर्न नदिन सक्नुहुन्थ्यो भने भगवानले चाहिँ किन कलियुगलाई यहाँ प्रवेश गर्न दिनुभयो म जान्न चाहन्छु। नारदजी अगाडि भन्नुहुन्छ, हेर्नुहोस् महारानी, राजर्षि परीक्षित जो यस्तो एउटा सार तत्त्वग्राही राजा हुनुहुन्थ्यो, जसरी एउटा भ्रमरले हरेक पुष्पबाट सार तत्त्वलाई रस रस चुसेर त्यो पुष्पलाई जसरी छोडिदिने गर्छ, त्यस्तै राजा परीक्षित पनि एउटा सारग्राही राजा हुनुहुन्थ्यो। सारङ्ग इव सारभूत, त्यसै कारण सार तत्त्वलाई ग्रहण गर्ने राजा भएको हुनाले यो कलियुगमा सबै दोषै दोष अधर्मै अधर्म भए तापनि यो अधर्म र दोषै दोषको बिचमा एउटा महान गुणलाई उहाँले देख्नुभयो। त्यही महान गुणलाई देखेर नै कलियुगलाई उहाँले स्थापित गरिदिनुभयो। कुन गुण? यत् फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक् कलौ केशवकीर्तनात्। यत् फलं नास्ति तपसा, जुन फल तपस्यामा छैन, जुन फल दानमा छैन, जुन समाधिमा छैन, त्यो केवल कलौ केशवकीर्तनात्, त्यो त केवल कलियुगमा जसले भगवान श्रीहरिको केशवको यदि कीर्तन गर्छ भने नाम संकीर्तनद्वारा नै केवल कलियुगमा व्यक्तिहरूले मोक्ष गतिलाई प्राप्त गर्नेछन्। कलियुग केवल नाम आधार सुमिरी सुमिरी नर उत्तरै पार, केवल नामको आधारले गर्दा मात्रै पनि कलियुगमा भक्तहरू यो संसारको सागरबाट भवबन्धनबाट पार गर्न सक्छन्। अत्यन्तै सजिलो अनि सरल उपाय छ। हरेर नाम हरेर नामैव केवलम कलौ नास्तेव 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 गतिरन्यथा। अरू कुनै पनि गति छैन कलियुगमा, केवल हरिनामद्वारा नै हामीले कलियुगमा चाहिँ ईश्वरीयतालाई एउटा प्राप्त गर्न सक्ने भएको हुनाले यो सार तत्त्वलाई देखेर नै विष्णु रातः स्थापितवान कलिजानं सुखाय स, कलियुगी मनुष्यको सुख होस् भन्नको निमित्त सारग्राही राजालाई यसरी स्थापित गरिदिनुभयो। तर आज अफसोसको कुरा, कलियुगको विस्तार सँगसँगै जति जति कलियुग आज अगाडि बढिरहेको छ, सबै कुराको सार पनि आज सकिँदै सकिँदै गइरहेको छ। विप्रेर भागवती वार्ता गेहे गेहे जने जने कारिका कर्णलोभेन कथा सारस्ततो गतः। कथाको आज सार तत्त्व सकिएर गइरहेको छ। ब्राह्मणहरूले घर घरमा आज कर्णको लोभले गर्दा भागवत कथा गराइरहेका छन्, जुन भागवतलाई आज उनीहरूले कर्णमा बेचिरहेका छन्। र यजमानले पनि कथालाई मेरो फलानु प्रपर्टी चलोस्, मेरो उद्योग धन्दा चलोस् भनेर आज कथा लगाइरहेको एउटा अवस्था छ। त्यसै कारण कथा सारस्ततो गतः, कथाको सार पनि आज गइरहेको छ। रौरव नरकबाट आएका त्यस्ता पापिष्ट मनुष्यहरू जो आज तपस्याको जसले ढङ्ग रच्न लागे, जो
तीर्थमा गएर तप गर्न लागे, त्यसै कारण तपको पनि सार सकिएर गएको छ। यस्तै मन्द सार ग्रहण गरेर त्यो ध्यानको वास्तविक गुह्य रहस्यलाई बताउन नसक्ने यस्ता गुरुहरू, जो कर्णलोभी गुरुहरू हामीले भेटिरहेका छौँ। आज ध्यान युगको फल पनि सार पनि आज क्षण बनेर गइरहेको छ। र तिमीले सोधेकी थियौ परम ब्रह्म परमात्मा श्री कृष्णका निकटमा हुनुहुन्थ्यो नि, उहाँलाई किन स्थापित गर्नुभयो? हे देवी, अतस्तु पुण्डरीकाक्ष सते निकटे स्थित अयं तु युग धर्म। वास्तवमा यो एउटा युगको धर्म हो। सत्य त्रेता द्वापर कली यो त चलिरहने एउटा युगान्तकारी चक्र हो, चक्रव्यूह हो। सत्य पछि त्रेता, त्रेता पछि द्वापर, द्वापर पछि कली, यो त समयको चक्र हो। समयको चक्रलाई कसैले पनि परिवर्तन गर्न सक्दैन। समयको एउटा स्वयं धर्म भएको नाताले भगवानले पनि यसलाई सहज रूपमा निकटबाट हेरिरहनु भएको छ। तर कलियुगलाई भगवानले हटाउनु भएन। जसरी एकजना माताले आफ्नो बच्चा कुनै पनि समयमा लडेको अवस्थामा, जमिनमा लडेको अवस्थामा रोइरहेको हुन्छ बच्चा, उसलाई कतै दर्द भइरहेको हुन्छ, छेउमा देख्नेले हेरिरहेको हुन्छ, आमाले उठाइरहेकी हुँदैनन् त्यो बच्चालाई, र छेउमा भएको व्यक्तिले सोध्छ त्यो आमाको हृदय कति कठोर होला, त्यो बच्चालाई उठाइरहेको भए हुन्थ्यो। तर आमाले सोच्नुहुन्छ मेरो बच्चा यसरी बार बार लड्दै लड्दै गयो भने उसलाई अभ्यास हुन्छ, भोलिदेखि पर्सिदेखि ऊ उभिन सक्ने हुन्छ। उसैको निमित्त माताले त्यो बच्चालाई उठाउनु हुँदैन, उसैको हितलाई सम्झेर। त्यस्तै कलियुग पनि एउटा युगको धर्म हो, र युगको धर्म भएको नाताले भगवान पनि यस्तै मूक दर्शक भनेर बस्नु भएको छ। कलियुग अधर्मी छ भने भगवानलाई थाहा छ, तथापि एउटा युगको समयको चक्र भएको हुनाले भगवान निकटमा बसेर यसलाई हेरिराख्नु भएको छ। त्यसै कारण देवी कलियुगलाई स्थापित गरिदिनु भएको छ। राजा शिव परीक्षितले पनि भक्ति महारानीलाई इस प्रकार जब ज्ञान वैराग्यको कष्टको बारेमा बताइदिनु भयो, देवर्षि नारदजीले भक्ति महारानी यति धेरै आह्लादित बन्नुभयो, यति प्रफुल्लित बन्नुभयो, दुवै हात जोडेर आज देवर्षि नारदको गान गाउन लाग्नुभयो। के भन्नुहुन्छ? जयति जगति मायां यस्य कायादवस्थे वचन रचनमेकं केवलं साकलय्य ध्रुवपदमपि यातु यत्कृपातो ध्रुवोऽयं सकलकुशलपात्रं ब्रह्मपुत्रं नतास्मि। जयति जगति मायां यस्य कायादवस्थे। हे नारदजी, धन्य हुनुहुन्छ हजुर, हजुरको पनि जय होस्। कयाद नन्दन प्रह्लाद, जसलाई हजुरको एउटा मन्त्रले जो प्रह्लादले अमरत्वलाई प्राप्त गर्न सफल भए, प्रभुलाई प्राप्त गर्न सफल भए, हजुरको एक वचनको कारणले जो ध्रुवजी महाराज पनि जसले ध्रुवलोकलाई प्राप्त गर्न सफल हुनुभयो, ब्रह्माजीको हजुर स्वयं मानस पुत्र हुनुहुन्छ, अत्यन्तै कुशलताको पात्र हुनुहुन्छ हजुर। यस्ता हजुर परम सन्तलाई मेरो कोटि कोटि प्रणाम छ नारदजी, स्वीकार गर्नुहोस्। यस प्रकार भक्ति महारानीले आज देवर्षि नारदलाई कोटि कोटि प्रणाम गर्नुभयो सज्जन। र यस सँगसँगै हामीले पनि महात्म्यको प्रथम अध्यायमा रहेका यी तत्त्वहरूलाई समास अभ्यास योगत भने चाहिँ हामीले पनि समास रूपमा यहाँहरूको बिचमा यथादितम यथामति हामीले प्रस्तुत गऱ्यौँ। र यसरी नै यहाँहरूको बिचमा हामी प्रत्येक दिन यही समयमा फेसबुक लाइभको माध्यमबाट श्रीमद् भागवत प्रशिक्षण कथा यहाँहरूको बिचमा प्रस्तुत गर्दै जानेछौँ। र आजलाई भने महात्म्यको प्रथम अध्यायलाईको प्रसङ्गलाई यहीँनिर भेट मार्दै हामीले पनि भएका कमी कमजोरीहरू र यहाँहरूले पनि सुन्दा भएका कमी कमजोरीहरूलाई उनी परब्रह्म परमात्मा दयालुले अवश्य पूर्ण गरिदिनुहोस्। यहाँहरू सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। भक्तवत्सल भगवानको, पतित पावन भगवान नामको, कृष्णचन्द्र भगवानको, भागवत भगवानको
जय जय श्री राम।